नमस्कार सबैलाई, यहाँलाई सबैलाई मेरो च्यानलमा स्वागत छ। आजदेखि हामी चाहिँ यो बिजनेस सेन्ट्रलको बारेमा चाहिँ डिप नलेज लिन गइरहेको छौँ। र फर्स्ट अफ अल यो सिरिज स्टार्ट गर्नुभन्दा अगाडि आजको फर्स्ट भिडियो हो। म तपाईँलाई यो बिजनेस सेन्ट्रल एप्लिकेसन चाहिँ कसरी डाउनलोड गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। सो लेट्स स्टार्ट। फर्स्ट अफ अल हामी यहाँ जान्छौँ, सर्च गर्छौँ गुगलमा बिजनेस सेन्ट्रल 2021 वेब 1 डाउनलोड भनेर सर्च गर्छौँ। त्यसपछि तपाईले जुन फर्स्ट देख्नुहुन्छ यो डाउनलोड माइक्रोसफ्ट डाइनामिक्स 365 बिजनेस सेन्ट्रल रिलिज, यहाँ क्लिक गर्छौँ। त्यसपछि यहाँ ओपन हुन्छ। त्यसपछि हामी यहाँ तलतिर यो डाउनलोड भनेर अप्सन रहेको छ, त्यहाँ क्लिक गर्छौँ। त्यसपछि यहाँ धेरै भर्जनहरू रहेको छ, त्यसबाट हामी चाहिँ यहाँ सबभन्दा तल आएर यहाँ w1 dvd.zip मा चाहिँ क्लिक गर्छौँ अनि यहाँनिर नेक्स्ट गर्छौँ। यो डाउनलोड स्टार्ट हुन थालेको छ। मैले यहाँ अलरेडी डाउनलोड गरिसकेको छु। त्यो पनि फेरि म एकचोटि डाउनलोड गर्न देखाउँछु हैन। यहाँ देख्न सक्नु भइरहेछ, यो डाउनलोड भइरहेको छ। मैले फास्ट गर्छु। हाम्रो यो डाइनामिक्स बिजनेस सेन्ट्रल डाउनलोड भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। म यहाँ जान्छु सो इन फोल्डरमा। त्यसपछि म यसलाई कट गरेर एउटा फोल्डरमा राख्छु, नयाँ फोल्डरमा। जस्तै यही फोल्डरमा भनौँ। र यहाँ म आएर बिजनेस सेन्ट्रल भनेर राखेँ, यहाँ मैले पेस्ट गरेँ। यसलाई मैले एक्सट्र्याक्ट गर्छु, एक्सट्र्याक्ट हेयर। एक्सट्र्याक्ट भइसकेपछि एकछिन गरौँ। हाम्रो एक्सट्र्याक्ट भइसकेको छ। ओके, त्यसपछि हामी यहाँ जान्छौँ सेटअपमा। सेटअपमा क्लिक गरेँ, यस। र यहाँ चाहिँ मैले अलरेडी यो इन्स्टल गरिसकेको छु। तपाईँ यहाँ सेटअप आउँछ, ओके गर्नु होला सबैमा। एज अ डेभलपर चुज गर्नु होला र ओके गर्नु होला। एकछिन तपाईँको एसक्युएल यदि तपाईँको ल्यापटपमा छ भने चाहिँ आफै इन्स्टल गरिदिन्छ, यदि छैन भने आफै इन्स्टल गरिदिन्छ, र यदि छ भने चाहिँ छिटो नै तपाईँको इन्स्टल हुन्छ। त्यो इन्स्टल भएपछि तपाईँको यो लोकल होस्टमा चाहिँ तपाईँको इन्स्टल हुन्छ यो एप्लिकेसन। तपाईँ यहाँ सर्च गर्नुहुन्छ, यहाँ बिजनेस सेन्ट्रल वेब क्लाइन्ट, यहाँ ओके गर्नुभयो भने यो हाम्रो ओपन भएर लोकल होस्टमा चाहिँ यो हाम्रो एप्लिकेसन चाहिँ लोकल होस्टमा इन्स्टल भइसकेको छ। र एकछिन टाइम पनि लिन्छ, 5-10 मिनट तपाईँको यो फर्स्ट टाइम लोडिङ हुँदाखेरि। त्यसपछि हाम्रो यो लोकल होस्टमा यो बिजनेस सेन्ट्रल चाहिँ रेडी भयो हाम्रो यो काम गर्नलाई, यहाँ प्र्याक्टिस गर्नलाई, डेमो हेर्नको लागि चाहिँ सबै फिचर्सहरू चाहिँ यहाँ अभाइलेबल हुन्छ। र त्यही अनुसार चाहिँ हामी यसमा चाहिँ अब हामी फर्स्टदेखि चाहिँ काम गर्छौँ। र आजको भिडियो चाहिँ हाम्रो जस्ट इन्स्टल गर्ने कसरी र चाहिँ कसरी चाहिँ यो देखाउने भनेर चाहिँ कुरा थियो। त्यो भएकोले चाहिँ आज हामी फर्स्ट भिडियो चाहिँ यतिमै राख्छौँ। र यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।